Beautiful people, what's up and welcome back to my channel. So, swagat sa tapai mero gana video ma. So, guys, yo video ma chai ma tapai harulai Europe kasari sajilai auna sakinchha bhanne bishayma ma tapai harulai kura garnechu. So, guys, Europe auna ko lagi chai suru ma tapai le ke kura thaha paunu parne huncha bhanne tapai jun Europe ko jun desh try gardai hununcha tyo desh chai tyo country chai Sensen country bhitra parchai pardaina bhanne kura ma ekdamai dhyan dinu hola apply gardai kheri hai ta. किनकि धेरै जना साथीहरुले अप्लाई गर्दाखेरि नहेरेको नै गरेको देखेको छु र आएर लास्टमा आएर हेतिरको म त यहाँ आएर फस्यो भनेर त्यस्तो भनेको साथीहरुको केसहरु पनि धेरै देखेको छु सो कन्सिस्टेन्सीमा अप्लाई गर्दाखेरि हामीलाई थाहै हुँदैन हैन सो कन्सिस्टेन्सीको मान्छेले के भनेकै हुँदैन युरोप हो भन्ने चाहिँ पठाइदिन्छ हैन राम्रो कमाई हुन्छ यताउता भनेर पठाइदिन्छ तर यहाँ आइसकेपछि बल्ल वास्तविकता के हो भन्ने कुराहरु तपाईले यहाँ आइसकेपछि थाहा हुन्छ म पनि त्यसरी हौचक भरमा आए थिए मलाई के थाहा थिएन पोल्यान्डको बारेमा मैले चेक रिपब्लिक अप्लाई गरेको थिए हैन तर लास्टमा मेरो अफर लेटर चाहिँ पोल्यान्डको आयो भनेर चाहिँ मलाई पोल्यान्डमा अप्लाई गर्दिएको थियो सो दैट टाइम मलाई कुनै पनि के आइडिया थिएन पोल्यान्ड कस्तो कंट्री हो के हो यति कुरा थाहा थियो कि पोल्यान्ड चाहिँ एउटा राम्रो कंट्री हो डेभलप भइरहेको कंट्री हो पोल्यान्डको बारेमा त्यसपछि मैले गुगल गर्न थाले युट्युब तिर हेर्न थाले तर युट्युबमा खासै कसरी के पनि भिडियोहरु बनाएको थिएन हैन त्यतिबेला र त्यसपछि चाहिँ पोल्यान्डको बारेमा थाहा पाउन लागि एकदमै इच्छा लागेर आथ्यो तर कुनै पनि कन्टेन्ट थिएन युट्युबमा सो त्यही भएर पनि मैले युट्युबमा पोल्यान्डको बारेमा भिडियो बनाउन थालेको थिएँ पोल्यान्ड आइसकेपछि हैन आइसकेपछि भन्नाले पोल्यान्डमा आएर डेढ वर्षपछि अलमोस्ट त्यहाँको पोल्यान्डको बारेमा सबै कुरा थाहा भइसकेपछि चाहिँ मैले तपाईहरुलाई भिडियो बनाउँदै हालिदिने गरेको हैन र तपाईहरुलाई म के भन्छु भने यदि तपाईहरु प्लस 2 पास हुनुहुन्छ भने चाहिँ तपाईले स्टुडेन्ट भिजा ट्राई गरेर चाहिँ सजिलैसँग युरोप छिर्न सक्नुहुन्छ है त यदि तपाईको प्लस 2 चाहिँ पास छैन भने तपाईले आफूले अब कुनै पनि एउटा कन्सिस्टेन्सीमा गएर बुझ्न सक्नुहुनेछ कि तपाईले चाहिँ एउटा कुनै कोर्स अप्लाई गर्ने जस्तै अब तपाई प्रोग्रामिङ ल्याङ्ग्वेजको कोर्स हुन्छ कि हैन तपाई एनिमेसनहरुको कोर्सहरुमा अप्लाई गरेर आउन सक्नुहुनेछ हैन सो वर्किङ भिसाको चान्सेस एकदमै कम छ नलाग्ने हैन भिजा लाग्छ तर एकदमै चान्सेस कम छ तर पनि तपाईहरु कन्फर्म तरिकाले युरोप छिर्न चाहनुहुन्छ भने स्टुडेन्ट भिजा ट्राई गर्नुस् स्टुडेन्ट भिजामा तपाईको एजुकेशन पुग्छ भने स्टुडेन्ट भिजा ट्राई गर्नुस् प्लस 2 छ भने पक्कै पनि तपाईले स्टुडेन्ट भिजा ट्राई गर्नु भयो भने चाहिँ भिजाहरु एकदम राम्रो रेशियोमा दिइरा छ युरोपले पनि भिजा हैन अहिले त स्टुडेन्टहरुलाई युरोप अस्ट्रेलिया र युकेहरुले पनि राम्रोसँग भिजा दिइरा छ जापानको बारेमा चाहिँ मलाई थाहा भएन हैन जापानको बारेमा मैले अपडेट पाएको छैन सो स्टुडेन्ट भिजा ट्राई गर्नुस् यदि तपाईहरु एजुकेशन क्वालिफिकेशन तपाईको प्लस 2 सम्म छ भने चाहिँ पक्कै पनि स्टुडेन्ट भिजा ट्राई गरेर आउनु भयो भने पक्कै पनि छिटो तपाई आउन सक्नुहुनेछ र भिजा लाग्ने चान्सेस पनि एकदमै छ तर यदि तपाई अब स्टुडेन्ट भिजा तपाईको प्लस 2 पास छैन भने स्टुडेन्ट भिजा अप्लाई गर्न प्लस 2 पास छैन भने चाहिँ तपाईले त्यस्तै कोर्सहरु तपाईले हेर्न सक्नुहुनेछ जस्तै कुनै एउटा प्रोग्रामिङ कोर्सहरु मैले अघि नै भनिहाले हैन प्रोग्रामिङ कोर्सहरु अनि तपाईले एउटा कुनै स्किल डेभलप गर्न चाहनुहुन्छ तपाईको हैन जाभाहरु के सिक्न चाहनुहुन्छ हैन त्यस्तै कोडिङहरु सिक्ने कोर्सहरु कि एनिमेसनहरु त्यस्तो कोर्सहरु खोजेर अप्लाई गरेर तपाई आउन सक्नुहुन्छ त्यो कोर्समा पनि है मैले चाहिँ यो कोर्स चाहिँ थाहा पाएको भने मैले जब म पोल्यान्डमा थिए त्यतिखेर चाहिँ तीन जना अलि एजेड दाइहरु चाहिँ अलमोस्ट 40 क्रस दाइहरु चाहिँ त्यसरी प्रोग्रामिङ कोर्सको भिजामा आउनु भएर छ र मैले उहाँहरु सोध्दा चाहिँ कसरी आउनु भयो भनेर भन्दाखेरि चाहिँ किन आउनु भयो कुन भिजामा आउनु भयो भनेर सोध्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई स्टुडेन्ट भिजामा आएको भनेर भन्यो अनि त्यसपछि आई वाज लाइक 45 प्लसको मान्छे स्टुडेन्ट भिजामा ओके मास्टर्स पिएचडी यस्तै के होला भनेर सोध्दाखेरि चाहिँ होइन होइन हामी त एनिमेसन सिक्न आएको भनेको थियो ओके एनिमेसन सिक्न आउनु भएको ठिकै छ त अनि यसको लागि एजुकेसन क्वालिफिकेसन कति चाहिँ चाहिँदो रहेछ भनेर भन्दाखेरि एजुकेसन क्वालिफिकेसन चाहिँ अब के हुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँको कुन इन्स्टिट्युटमा तपाईँ सिक्न आउँदै हुनुहुन्छ त्यो इन्स्टिट्युटले चाहिँ तपाईँलाई एक्सेप्ट गर्नु पऱ्यो है सो तपाईँको क्वालिफिकेसन कति छ र त्यो इन्स्टिट्युटले तपाईँलाई एक्सेप्ट गर्छ भने तपाईँले त्यसरी पनि अप्लाई गर्न सक्नुहुनेछ यदि तपाईँ क्वालिफिकेसन प्लस 2 भन्दा कम छ भने र गाइस तपाईँ युरोप ट्राई गर्दाखेरि पक्कै पनि सेन्सन कन्ट्रीभित्र ट्राई गर्नुहोला नत्र दुःख पाउनुहुन्छ यताउता बहुत ताडिँदै किनभने सेन्सन कन्ट्रीमा अप्लाई गऱ्यो भने चाहिँ तपाईँ एउटा कन्ट्रीबाट अर्को कन्ट्री जानको लागि एकदमै सजिलो हुन्छ जस्तै पोल्यान्डबाट म यहाँ पोर्चुगल आएँ होइन मान्छेहरू पोल्यान्डबाट जर्मनीतिर पनि जाने गर्छन् र अप्सनहरू धेरै हुन्छ सेन्सन कन्ट्रीभित्र छिर्नु भयो भने होइन सो त्यही भएर पनि तपाईँ एउटा सेन्सन कन्ट्रीबाट अर्को सेन्सन कन्ट्री जानको लागि सजिलो होस् आफ्नो करियर बनाउनको लागि आफ्नो चिनजानको मान्छे कहीँ छ भने त्यहाँ जानको लागि पनि सजिलो हुन्छ सो त्यही भएर पनि पक्कै पनि
सेन्सर कन्ट्री नै चुज गरेर आउनु होला भनेर म भन्छु. सो तपाईँलाई यो इन्फर्मेसन कसलाई कृपया मन परेमा लाइक गर्नु नबिर्सनु होला, र यदि तपाईँ मेरो च्यानलमा नयाँ आउँछ भने प्लिज सब्सक्राइब गरेर राख्नु नबिर्सनु होला, ताकि भविष्यमा अनि भिडियोजहरू पक्कै पनि तपाईँहरूमा आइपुगोस्. सो इभन दे आजको लागि टाटा बाई जे नेपाल, फेरि भेटौँला.